सुन्दर, प्यारो र चलाक। सानोमा हामीले यिनलाई माया गर्न सिकेका हुन्छौं। तर अस्ट्रेलियामा यसको बारेमा अर्कै धारणा छ। मानिसले नै नयाँ वातावरणमा हुर्काएका खरायोहरू यहाँ जथाभावी कुदिरहेका हुन्छन्, जमिनमाथिको प्लेग झैं त्रास लाग्दो र तुच्छ। यस्तो लाग्छ यिनको उन्मूलनले नै केही पार लगाउन सक्छ। प्राणी विरुद्धको मानव लडाईँमा यी बिचरा खरायोहरू कतिन्जेल टिकेर बस्न सक्छन्। दुई 200 वर्ष अघि अस्ट्रेलियालाई आफ्नो वासस्थल बनाउने मानिसले यो भूमिको सुन्दरता मात्रै होइन, यहाँको विचित्रताका कारण पनि यसलाई रोजेका थिए। यहाँका प्राकृतिक नियम उल्टा थिए, मौसम परिवर्तनको चक्र समेत फरक थियो। यहाँका प्राणी कल्पनाका पात्र झैं थिए। आफ्ना बच्चालाई छातीको थैलोमा हुर्काउने यी मार्सुपियल्सहरू संसारबाटै हराइसकेका बेलामा पनि अस्ट्रेलियामा पर्याप्त मात्रामा पाइने स्तनधारी प्राणीका रूपमा छन्। खैरो भुत्ला भएका यी अस्ट्रेलियाली स्तनधारी मार्सुपियल्स जमिनमुनि दुलोमा बस्छन्। यिनीहरू मार्सुपियल्स हुन्, भालु होइनन्। शिकार गर्न सजिलो भएकै कारण यिनीहरू नासिन लागिसकेका थिए, तर अब यिनलाई संरक्षण गरेर राखिएको छ। प्लाटुपसका बारेमा वंशाणु अध्ययन गर्ने पहिलो अंग्रेजहरूले यसलाई ठट्यौलीका रूपमा मानेका थिए। तातो मौसमले रिसालु देखिने चिसो स्तनधारी घर्सिने प्राणी स्टम्प टेल्ड स्किङका लागि अस्ट्रेलिया उपयुक्त वासस्थल हो। प्लाटुपस जस्तै यी स्पाइनी एन्टियाटर स्तनधारी हुन्। यिनले फूल पार्छन्। थोरै शत्रु भएकै कारण यिनले आनन्दको जीवन गुजार्छन्। खरायो र यससँगै मिल्दोजुल्दो हेयर्स संसारको जुनसुकै ठाउँमा पाइन्छन्, सिमसारदेखि मरुभूमिसम्म अनि उच्च हिमालय जहाँसुकै पनि। यिनीहरू अस्ट्रेलियाका रैथाने प्राणी भने होइनन्। हेयर्स र खरायो दुवै सामाजिक प्राणी हुन्। यिनीहरू 1 दर्जनदेखि 100 भन्दा बढीको झुण्डमा आआफ्नो इलाका बनाएर बस्ने गर्छन्। उनीहरू जमिनमुनि प्वाल खनेर सुरुङ बनाएझैं घर बनाउँछन्, जसलाई खरायो मैदान भनिन्छ। यिनका बच्चा जन्मदा अन्धो र बहिरो हुन्छ। खानाको खोजीमा प्वालबाट बाहिर जाने बेला आमाले आफ्ना बच्चालाई छुट्टै प्वालमा थुनेर जाने गर्छे। भाले खरायोहरू चिउँडो जुधाएर विशेष ग्रन्थि मार्फत निस्कने एक खाले गन्धलाई अरूमा फैलाउने गर्छन्। चिउँडो जुधाएर नै उनीहरू आफ्नो क्षेत्रफल छुट्याउँछन्। खरायोको नाक जुधाउने चरित्रले उसको सुँग्ने शक्तिको पहिचान दिन्छ। गन्ध सुँगेर उनीहरू आफ्ना साथी र आफन्त छुट्याउँछन् र त्यसै गरी शत्रु चिन्ने काम पनि गर्छन्। हुन त खरायोलाई डरछेरुवा प्राणीका रूपमा चिनिन्छ, तर उनीहरूको क्रोध आफ्नै खालको छ। कहिलेकाहीँ उनीहरू अति रिसालु भएर प्रस्तुत हुन्छन्। कुनै खरायो अर्को इलाकाको गन्ध लिएर हिँडिरहेको भेटिएमा उसले निर्मम प्रहार भेट्छ। खास गरी पोथी बच्चा जन्माउने समय नजिकिएको बेला बढी रिसालु हुन्छे। खरायोहरूले जुलाई र नोभेम्बरको बीचमा संसर्ग गर्छन्। यही अवधिभित्र उनीहरूले 3 वा त्योभन्दा बढी पटक बच्चा जन्माउँछन्। यिनीहरूले एक पटकमा 4 देखि 6 वटासम्म बच्चा जन्माउन सक्छन्। अस्ट्रेलियाको हरेक ग्रामीण क्षेत्रमा अनगिन्ती खरायो मैदानहरू छन्। यो धेरै किलोमिटरसम्म फैलिएको हुन्छ। हरेक खरायो मैदानमा 100 वटा जति खरायो हुने गर्छन्। उनीहरूको कुल संख्याको हिसाब गरेरै साध्य छैन। मध्य दिनको घाममा यी खरायो मैदानहरू कोही नभएको जस्तो सुनसान हुन्छ। खरायोहरू उनीहरूले जमिनमा खनेको प्वालभित्र तातोबाट जोगिन लुकेर बसेका छन्। यहाँ बाहिरको तापक्रम करिब 40 डिग्रीको हाराहारीमा छ। खरायोले बनाउने प्वालहरू घरपालुवा जनावरका लागि भने हानिकारक हुन्छन्। अति तीव्र गतिमा बढ्ने खरायोको संख्याले सिद्ध्याउने वनस्पतिका कारण गाई बस्तुलाई उनीहरूसँग सोझो प्रतिस्पर्धा गर्नुपर्छ। खरायोको संख्या बढ्न नदिन वैज्ञानिकहरू विभिन्न उपायको खोजीमा निरन्तर लागिरहेका छन्। खरायोको यो झुण्ड नयाँ घरको खोजीमा निस्केको छ। हरेक मैदानले यिनको सीमित संख्यालाई मात्र अटाउन सक्छ।
त्यसैले 2 महिना मात्रै पुगेका खरायोहरू समेत आफ्ना लागि मैदान जुटाउन निस्किएका छन्। बच्चा जन्माउने समय सिद्धिएको छ। नोभेम्बर महिना। यी भर्खरका खरायोहरू ठूलो समूहमा निस्किएका छन्। हरियो घाँसले ढाकिएको मैदानलाई आफ्नो नयाँ घर बनाउने योजना सहितको यात्रामा उनीहरू लागेका छन्। यो असाध्यै अनुपयुक्त ठाउँ जस्तो देखिन्छ। थोरै मात्रै घाँस बचेका छन्। यिनका अघिल्ला पुस्ताले केही बाँकी राखेका छैनन्। उनीहरूसँग अर्को कुनै उपयुक्त विकल्प पनि छैन। यस रुखको मुन्तिर उनीहरूले घामबाट जोगिने थोरै ठाउँ भेटेका छन्, तर खानका लागि भने यहाँ थोरै मात्रै बाँकी छ। भोकले ग्रस्त एउटा खरायो आफ्नो स्वभावभन्दा बेग्लै व्यवहार देखाउँदैछ। यो रुखमा चढेर थोरै बचेका पातहरू खान खोज्दैछ। खरायोका लागि यो व्यवहार निश्चय नै निर्णय योग्य छैन, तर बाँच्नका लागि यसलाई स्वीकार्नै परेको छ। जीवन धान्नका लागि यो खरायोले आफ्नो चरित्रमा धेरथोर नसुहाउँदो परिवर्तन ल्याएको छ। यी खरायोहरू अब निकै आतुर भएका छन्। यदि उनीहरूलाई जीवन धान्नु छ भने तत्कालै हरियो घाँस भएको चौर खोज्नै पर्छ अनि जमिनमा पुवाल खन्न थाल्नुपर्छ। गाईको जस्तै खरायोको पनि एउटा छुट्टै पाचन अङ्ग हुन्छ। यो अङ्गले निम्न गुणस्तरको वनस्पतिलाई प्रशोधन गर्छ, तर यी सुकेका घाँसहरूमा थोरै मात्र पौष्टिकता बचेको छ। उनीहरूलाई थाहा छैन उनीहरू हरियो घाँसे मैदानको साटो आहाराको अझ अभाव हुने मरुभूमितिर लम्किरहेका छन्। यो भूमिका नौला प्राणी खरायो कसरी अप्ठ्यारोमा परे त? ब्रिटिसबाट बसाई सर्नेहरूले अस्ट्रेलियालाई विचित्रको मात्रै पाएका थिएनन्, यो दुर्गम र कुरूप पनि थियो। उनीहरू यहाँको जमिनलाई अत्यधिक रूपमा प्रयोग गर्न चाहन्थे। वन जंगललाई खेतीयोग्य भूमि बनाउनका लागि रुख काटियो। ग्रामीण क्षेत्रहरूलाई बेलायती भूभागहरू झैं बनाउन खोजियो। पहिला जहाँ अग्ला रुखहरू ठडिएका थिए, अहिले त्यहाँ भेडा चर्छन्। मानिसको वासस्थल बनेको 40 वर्ष पनि बित्न नपाउँदै यहाँका नयाँ खुला मैदानहरू 1,50,00,000 भेडाको चरनथलो बन्यो। मानिसको सम्पन्नता भेडाको संख्याबाट आंकलन गर्न थालियो। धनी जमिनदारहरूले सभ्रान्त अंग्रेजको जीवन झैं बाँच्नका लागि विलासिताका साधनहरू भित्राउन थाले। अंग्रेज सभ्रान्तले झैं शिकार खेलको शौक पूरा गर्नका लागि उनीहरूले बेलायतबाट खरायो यहाँ लिएर आए। कुनै दूरगामी सोच्ने नराखेर यसो गरिएको थियो। खरायोको संख्या दिनानुदिन बढेर गयो अनि शिकार थलो युद्धमा परिणत भयो। प्राकृतिक शत्रु नभएपछि द्रुतगतिमा बढ्ने खरायोहरू दक्षिण पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण भूभागमा फैलिन थाल्यो। भेडा पाल्ने किसानहरूले आफ्नो जीवनयापनका लागि खरायोसित लड्नु परिरहेको थियो। अत्यधिक रुचि भएको यो सानो प्राणीले एक झुण्ड भेडाले खाने घाँस जति त चारवटैले सिद्ध्याउन सक्छ। सरकारले यसलाई मार्न पुरस्कारको समेत घोषणा गर्यो अनि खरायो हजारौंको संख्यामा मारिए। करिब 2,50,00,000 खरायो त्यसरी नै सिद्धियो। संसारमै अस्ट्रेलिया सबैभन्दा बढी खरायोको मासु र छाला निर्यात गर्ने देश बन्यो। तर पुरस्कार पासो वा विष वा डाइनामाइट लगाएर विस्फोट गराउँदा समेत खरायोको अनियन्त्रित वृद्धिलाई केही लछारपटार लगाउन सकिएन। एउटा प्राकृतिक समाधानको प्रस्ताव अगाडि सारियो। उनीहरूको संख्यालाई नियन्त्रण गर्न बाहिरबाट ब्वाँसो झिकाइयो, तर ब्वाँसोको शिकार गर्नु सभ्रान्तका लागि अझ गौरवको कुरा मानिन्थ्यो। अनि अर्को समस्या, एउटा भोको ब्वाँसोले एक दिनमा 1 वा ज्यादामा 2 वटा भन्दा बढी खरायो खान सक्दैन थियो। यी सुँगुरहरू सर्वभक्षी र लोभी हुन्छन्। ब्वाँसोले गर्न नसकेको काम बरु यिनले पो गर्न सक्थे कि? मासु खाने प्राणीलाई बाहिरबाट ल्याएर जंगलमा हुर्काउनका सट्टामा यी त उल्टै सुस्त मार्सुपियल्सको शत्रु पो निस्के। अस्ट्रेलियाका रैथाने बेल्बी कुनै बेला यहाँको श्रृंगार चाहिँ थियो, अब संग्रहालयमा मात्रै सीमित छ। कमिला खाने यी नम्ब्याट्स निकै दुर्लभ र लोप हुन लागिसकेका छन्। अस्ट्रेलियाको मुख्य भूभागमा रहेका यी रैथाने बिरालोहरू लोप भइसकेका छन्।
यी संरक्षण क्षेत्रहरू दुर्लभ प्राणीका लागि अन्तिम वासस्थल हुन्। यो वालाबी हो। अब यसलाई जंगली अवस्थामा पाउन मुस्किल छ। र्याट कंगारोहरू कुनै बेला दक्षिण अस्ट्रेलियाका सबैजसो भागमा पाइन्थ्यो, अब सीमित क्षेत्रमा मात्रै देखिन्छन्। चीनको ग्रेट वाल भन्दा पनि लामो यो 2 मिटर अग्लो सुरक्षित बार हजारौं किलोमिटर भएर मरुभूमिमा फैलिएको छ। यो नयाँ दक्षिण वेल्स र दक्षिण अस्ट्रेलियाको सीमानालाई छुट्याउँदै पश्चिम अस्ट्रेलियातिर फैलिएको छ। तर यो तारबार खरायोलाई बाहिर जान नदिनका लागि बारिएको थिएन। भेडालाई सखापै पार्ने डिङ्गो त्यस बेलाका लागि प्रमुख समस्या बनेको थियो। जंगली कुकुर जस्तै डिङ्गो पनि यहाँका रैथाने प्राणी भने होइनन्। उनीहरूलाई अर्बोजिन्सहरूले यहाँ ल्याएको हुनुपर्छ। यो संसारमै मानिसले बनाएको सबैभन्दा लामो निर्माण हुनुपर्छ। यो बारले खरायोलाई दक्षिण अस्ट्रेलियाबाट न्यू साउथ वेल्सतिरको बसाई सराईलाई रोक्ने काम पनि गरेको छ। तर खरायोलाई पनि रोक्नु भनेको बारमा केही परिवर्तन ल्याउनु पनि हो। यहाँ धातुको जालो थपिएको छ। बारलाई जमिन मुनिसम्म गाडिएको छ। खरायोले एकातिरबाट अर्कोपट्टिसम्म प्वाल पार्न नसकोस् भनेर यसो गरिएको हो। यो बारले खरायोलाई दक्षिण अस्ट्रेलियाबाट नयाँ दक्षिण वेल्स जानबाट रोकेको छ। यो सुक्खा भूभागमा बिरलै पानी पर्ने भए तापनि यहाँ हुरी बतास नआउने होइन। 2 मिटरको यो बार पनि थोरै समयमा प्वाल पारिन सक्छ। दशौं हजारको संख्यामा ओइरिने खरायोबाट जोगाउन यिनलाई लगातार स्याहार सम्भार गर्नुपर्छ। त्यसैले यो मर्मत भइरहेको छ अनि बालुवालाई तह लगाउने काम पनि हुँदैछ। यसका लागि अत्यधिक रकम खर्च गरिएको छ। अभागी खरायोहरूको बसाई सराईका बारेमा वैज्ञानिकहरूको अध्ययन निरन्तर जारी छ। यी खरायोहरूले केही दर्जन किलोमिटर टाढाको आफ्नो जन्मथलोलाई छाडेको धेरै दिन भइसकेको छ। विपक्षी र जेठा खरायोबाट लखटिएका यिनीहरू जीवनका लागि सङ्घर्षरत छन्। यहाँ थोरै आहारा बाँकी छ। अगाडि जाने ठाउँ छैन, फर्कने कुरा सम्भव छैन। यिनीहरूको यात्राको अन्त्य पनि यहीसम्म हो। असीमित भोगसँग जुधिसकेका यिनीहरू आकुल व्याकुल भएर भाग्न खोजिरहेका छन्। तर यी बारहरू खरायोसित लड्न र उनीहरूको प्रयासलाई निरर्थक साबित गर्नका लागि निर्माण गरिएको छ। अर्का पुस्ताका दिदीभाइहरू यहाँ आइपुगेका छन्। यिनीहरू उमेरका हिसाबले 4 हप्ताका मात्रै भएका छन्। बारसम्म पुग्नेहरूको संख्या हरेक दिन बढिरहेको छ। यो बार खरायो र डिङ्गोलाई रोक्न मात्र होइन, अरूका लागि पनि प्रभावकारी भएको छ। एउटा स्यान्ड गुवाना तारको जालीबाट छिर्ने प्रयत्न गरिरहेको छ। बारको अर्कोतिर हरिया फाँटमा किरा फट्याङ्ग्रा र अन्य आहाराहरू छन् जुन उनीहरूको पहुँचभन्दा बाहिर छ। खरायोहरू यो रुख र जर्जर फाँटका कैदी भएका छन्। यो इमु बार पछाडिको गुलियो घाँससम्म पुग्न तन्केर प्रयास गरिरहेको छ। तर उडेर जाने बाहेक अर्को उपाय छैन, नत्र भने एउटा असम्भव प्रयास मात्रै हुनेछ। बालुवासित घाँसपात बोकेर एउटा ठूलो आँधी
200 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको छ। अरू ठाउँमा भए प्राणीहरू यो तातो र सुक्खा हावाबाट जोगिनका लागि कति पनि लुक्न सक्थे, तर यहाँ लुक्नका लागि त्यस्तो कुनै शरण थलो छैन। अनि खरायोहरूका लागि भने बालुवा बोकेर आएको आँधीले ज्यान जोगाउन सक्ने अवसर पनि हो। यसले लिएर आउने थुप्रै वनस्पतिले खरायोका लागि ठूलो महत्त्व राख्छ। लेगुम्स र अन्य थुप्रै मनपर्ने खानाहरू खरायोले पाउँछन्। आँधीबेहरीका बावजुद पनि खरायोहरू निकै सक्रिय छन्। कयौं दिन पश्चात पहिलो पटक पाएको खानाका लागि उनीहरू दौडधुप गरिरहेका छन्। उनीहरू एकदमै भोका छन्। जे खान पनि तयार छन्। सुकेको घाँस, हरियो कोपिला अनि कुनै पौष्टिक तत्त्व नभएको सुकेका स्याउला। अगाडि जान नसक्ने र पछाडि फर्कन नसक्ने अवस्थामा रहेका खरायोहरू लुक्नका लागि खनिएका पुराना प्वालहरूलाई आफ्नो नयाँ घरको रूपमा प्रयोग गर्छन्। बारभन्दा 100 मिटर पर पानी, वनस्पति र प्राणी छन्। यस ठाउँको 100 किलोमिटर वरपर पानी छैन। यो पोखरी पनि मानिसले भेडा र गाईबस्तुका लागि निर्माण गरेको हो। तर यहाँ घरपालुवा जनावरले मात्रै पानी पिउँदैनन्। भाग्यवश बारलाई पार गर्न सकेका यी केही खरायोहरू वास्तवमै पानी पिउँदैछन्। खरायोमा यो गजबको आनीबानी पहिला देखिँदैन थियो। यस्तो अजबको व्यवहारले वैज्ञानिकहरूमा कौतूहलता उब्जाएको छ। तर उनीहरूको चाख भने बसाइसराई गर्ने खरायोहरूमा नै छ। कुनै अनिष्टका कारण मरेका हजारौं खरायोहरू बार नजिकै झण्डै 300 किलोमिटर फैलिएर दुर्गन्ध फैलाइरहेका छन्। 2 महिना पनि नपुगेका यी खरायोहरूलाई उनका आमा बाबुले भोकै यो मरुभूमिमा खानाको खोजीमा छाडिदिएका थिए। उनीहरूले बिस्तारै आफ्नो शक्ति गुमाउँदैछन्। भोक, गर्मी र बसाइसराईको कठिनताका कारण मर्नेहरूको संख्याको कुनै गणना नै हुँदैन। जताततै खरायोहरू छटपटाइरहेका छन्। एउटा रोएको आवाज। खरायो रोएको आवाज सुन्नु एकदमै बिरलो मानिन्छ अनि यसको शरीर छटपटिएर हल्लिरहेको छ। यस खरायोको लागि जीवनको घडी टुङ्गिँदै गइरहेको छ। कुनै बेला बारले घेरिएको यो क्षेत्र अब चिहान घाटमा परिणत भएको छ। 1 दशकमा यस्तो आम मृत्यु 1 वा 2 पटकसम्म भएको पाइन्छ। यो खरायोका लागि पीडादायक छ, तर किसानहरूमा यसबाट कुनै शोक देखिएको छैन। सन् 1920 तिर केनबराको कमनवेल्थ साइन्टिफिक एन्ड रिसर्च अर्गनाइजेसनका वैज्ञानिकहरूले क्वीन्सल्यान्डको 2,50,00,000 हेक्टरमा फैलिएको प्यारा क्याक्टसलाई नियन्त्रण गर्ने सफल उपाय निकाले। 40 वर्ष अघि उनीहरूले खरायोको महामारीलाई नियन्त्रण गर्ने त्यत्तिकै प्रभावकारी उपाय फेला पारेको घोषणा गरे। उनीहरूको समाधान थियो मिक्सोमटोसिस नामक भाइरस। खरायोलाई मात्रै असर गर्ने यो भाइरस उल्लेखनीय परिणाममुखी देखियो। 3 वर्षभित्र अस्ट्रेलियाका 90% खरायोको मृत्यु यही भाइरसका कारण भयो। मिक्सोमटोसिसका कारण धेरै खरायो मरे पनि रोगसँग लड्ने प्राकृतिक क्षमता भएका केही खरायो भने बाँच्न सफल भए। यिनीहरूले फेरि नयाँ सन्तान उत्पादन गर्न थाले।
खरायोको संख्या फेरि बढ्न थाल्यो। महामारी आउँथ्यो र जान्थ्यो। खरायोको जीवन चक्रमा मिक्सोमाटोसिस एउटा थप प्राकृतिक क्षयका रूपमा मात्र थपियो। तर खरायोको संख्यामा नाटकीय घटबढले प्राणीको आहार प्रणालीमा राम्रैसित प्रभाव पार्न थालिसकेको थियो। अस्ट्रेलियन सुनौलो चिलको आहार खोज्ने र इलाका छुट्याउने तौर तरिका फेरिएको छ। सामान्यतया चिलहरू चट्याङ पर्दाको झिल्का झैं आकाशबाट तल झरेर आफ्नो आहारको शिकार गरेर लान्छन्। चिललाई मृत खरायोमा कुनै चासो नभए पनि शारीरिक रूपमा कमजोर खरायो टिप्न भने उसलाई सजिलो भएको छ। यथेष्ट आहार जहाँ पनि भेटिएपछि चिलहरू आफ्नो शिकार लिएर गुणतिर जान पनि छाडेका छन्। उनीहरू शिकारलाई त्यही जमिनमा नै चिथोर्न थाल्छन्। चिलका लागि यो असाध्यै अप्राकृतिक गुण हो। उनीहरूको आफ्नो इलाका बनाउने चलन पुरै नाश भइसकेको छ। सामान्यतया एउटा जोडी चिलले आफ्नो निश्चित इलाका छुट्याएर नियन्त्रणमा लिइराखेको हुन्छ। तर यहाँ थुप्रै अपरिपक्व र मृतावस्थाका खरायोहरू एकै ठाउँमा छन्। एउटा भर्खरको चिल पनि यो शिकारमा सामेल छ। यो चिलले आफ्नो बानी बेहोरा भन्दा छुट्टै चरित्र प्रदर्शन गरिरहेको छ। ऊ आफ्नो खुट्टाले शिकारलाई तर्साउँदैछ। यी कागहरू पनि भिन्न खाले आनी बानी देखाउँदैछन्। रमाइलोकै लागि उनीहरू खरायोलाई सताइरहेका छन्। उनीहरूलाई पक्कै पनि आहारको कमी छैन। सेतो पाटा भएको खरायोको यो पुच्छर शत्रुलाई आकर्षित गर्नका लागि नै बनेका हुन्छन्। शत्रुको ध्यान शरीरको मुख्य अङ्गबाट अर्कोतिर मोड्नका लागि यसले मद्दत पुर्याउँछ। खरायो सिद्धिएपछि र मानव हस्तक्षेप अगावै चिल र कागले आफ्नो जीवन धान्ने जुक्तिहरूलाई जोगाएर राख्न सक्छन् त? वा मानिसको अदूरदर्शिताले प्राकृतिक चक्रलाई सदैवका लागि विनाश पार्नेछ? तर अहिले बार नजिकमा खरायो भेला हुने क्रम जारी छ। आफ्नो इलाका बीचको क्षेत्रफलको पुरानो भाइचारा टुक्रिएको छ। विभिन्न इलाकाका खरायोहरू सबै एकै ठाउँमा जम्मा भएका छन्। सामान्यतया खरायोहरू आफ्नो मैदानलाई चिनो लगाएर राख्ने गर्छन् र एक आपसलाई गन्धका आधारमा पहिल्याउँछन्। तर यो मिश्रित झुण्डमा उनीहरूको नैसर्गिक आनीबानीको हनन भएको छ। हुन सक्छ उनीहरू यहाँ एक आपसमा एकसाथ भएको महसुस गर्छन् होला। प्राकृतिक दुनियाँमा कुनै एक प्राणी भन्दा समूल जातिको संरक्षणले बढी महत्त्व राख्छ। त्यसैले उनीहरूलाई सिद्ध्याउने पटक पटकको प्रयासपछि पनि अस्ट्रेलियाका खरायोहरूले अझै जीवन धानिराखेका छन्। एउटा जातिका हिसाबले उनीहरू भोग, गर्मी र रोगसित लडिरहेका छन्। उनीहरू अर्को सन्तान उत्पादन गर्नका लागि बाँचिरहेका छन्। खरायोको यो सृजनामुखी क्षमता उल्लेखनीय छ। उनीहरूका लागि यो मुक्ति र श्राप दुवै हो। उनीहरू असाध्यै छिटो सन्तान जन्माउँछन्। एउटा जोडी नै केही वर्षभित्र लाखौंमा परिणत हुन सक्छ। जनसङ्ख्या बढ्ने क्रम त्यति बेलासम्म जारी रहन्छ जुन बेलासम्म उनीहरूका लागि पर्याप्त खाना र वासस्थल बाँकी रहन्छ। अनि गर्मी र भोक अनि मिक्सोमटोसिसका कारण उनीहरू मर्न थाल्छन्। तर सन्तान जन्माउन र जीवनचक्र चलाउन आवश्यक पर्याप्त संख्याका खरायो जीवित नै रहन्छन्। प्राकृतिक वातावरणमा नै उनीहरूको पुनर्जीवन स्थापना हुने कुरा गाह्रो छ। तर खरायोमा उनीहरूको आफ्नो संख्यालाई नियन्त्रण गर्ने गजबको क्षमता छ। अर्कै मुलुकका रैथाने प्राणी भित्राएको कारण अस्ट्रेलियाको वातावरणीय सन्तुलनमा भने निकै नराम्रो असर पारेको छ, जुन फेरि पुरानै अवस्थामा फर्काउन गाह्रो छ। यहाँ बारका कुना काप्चाबाट छिरेर खरायोहरूले आफ्नो नयाँ मैदान बनाउन थालिसकेका छन्। उनीहरूको भविष्य भने सुनिश्चित छैन।
हुन सक्छ अझ धेरै समस्याहरू त्यो लोभलाग्दो हरिया घाँसे मैदानमा उनीहरूलाई पर्खेर बसेका छन्। तर पनि हामी एउटा कुरामा निर्धक्क हुन सक्छौं, अस्ट्रेलियाका खरायोले आफ्नो जीवनचक्र निरन्तर धानिरहनेछ।